आजको इस्यु अफ द डेमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, यतिखेर देशका मूल राजनीतिक पार्टीहरू विभाजनको सङ्घारमा पुगेका छन्। मन्त्री परिषदले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश जारी गरेपछि यति बेला ठुलो दल नेकपा एमाले विभाजन भएको छ र यति बेला विपक्षी दल एमाले विभाजन भइसकेपछि अन्य दलहरू पनि कतै विभाजनको सङ्घारमा पुग्ने त होइन भन्ने चिन्ता र चासो बढ्न थालेको छ। गठबन्धनको सरकार बनेको पनि 1 महिना पुगिसकेको छ र गठबन्धनको सरकारले खासै कार्यक्रमहरू अगाडि सार्न सकिरहेको छैन। अध्यादेशबाट ल्याएको बजेट नै चलिरहेको छ यति बेला र त्यो बजेट पनि अर्को बजेट आउन सकिरहेको छैन, पूरक बजेट पनि आउन सकिरहेको छैन र यति बेला गठबन्धनको सरकारले आफ्ना कामहरूलाई कसरी अगाडि बढाइरहेको छ त र यो अध्यादेश आइसकेपछि दलहरू विभाजन सम्बन्धी अध्यादेश आइसकेपछि यसले मूल राजनीतिक दलहरू फुटको सङ्घारमा जान सक्ने र दलहरूबीच आन्तरिक एउटा प्रतिस्पर्धा भन्दा पनि दलहरूबीच एउटा बार्गेनिङको वातावरण बन्न सक्छ भन्ने कुरा उठिरहेको छ। यसरी मुलुक झन बढी राजनीतिक अस्थिरताको शिकार बन्ने देखिन्छ। राजनीतिक दल सम्बन्धी अध्यादेश जारी भएसँगै यति बेला विभिन्न प्रश्नहरू उब्जिएका छन् कि अब देशका प्रमुख राजनीतिक शक्तिहरू, राजनीतिक दलहरू एक आपसमा विभाजनको सङ्घारमा जाँदै गर्दा मुलुकको भविष्य कहाँ जान्छ भन्ने प्रश्नहरू उठ्न थालेको छ। यही विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। यतिखेर हामीसँग जोडिनु भएको छ नेपाली काङ्ग्रेसका युवा नेता हुनुहुन्छ, सांसद हुनुहुन्छ उहाँ प्रकाश रसाइली स्नेही। यहाँलाई स्वागत छ। धन्यवाद। यहाँ जस्तो युवा पङ्क्तिले हेर्दै गर्दाखेरि आज दलहरू विभाजनको सङ्घारमा जाँदा कसलाई घाटा कसलाई फाइदा भन्दा पनि यो प्रवृत्तिले के देखाउँछ? छैन, यो प्रवृत्ति मात्रै नभनौँ, नाफा र घाटाको कुरा पनि मात्रै पनि यसलाई नभनौँ। एउटा संसदीय व्यवस्थामा संसद नभएको अवस्थामा कार्यपालिकाले आफ्नो अधिकारको प्रयोग गरेको भन्ने कुरामा पनि हामीले त्यसलाई पनि त्यो नजरबाट पनि यसलाई हेर्नुपर्छ। दोस्रो कुरा, सरकार यस्तो विषम परिस्थितिमा सरकार बन्यो कि सरकारले संसदलाई निकास दिनुपर्ने अवस्थाको सिर्जना भयो र सरकारले संसदभित्रका राजनीतिक शक्तिहरूलाई नै निकास दिनुपर्ने अवस्था सिर्जना भइसकेपछि सरकारले यो 5 वर्षको आयु संसदको आयु निर्धारण गर्नका निम्ति पनि गुजमुजिएर रहेका राजनीतिक दलहरूलाई निकास दिनका निम्ति पनि सरकारले ल्याएको पहिलो कुरा। दोस्रो कुरा, त्यो नगर्दै गर्दाखेरि फेरि पनि शेरबहादुर देउवाले संसद विघटन गरेर निर्वाचनमा जानुपर्ने हुन्छ। न निर्वाचनको वातावरण छ। नेपालको संसदीय इतिहासमा 2015 सालदेखि अहिलेको सम्मको इतिहासमा कुनै पनि संसद 5 वर्ष टिकेको अवस्था छैन। त्यो भएको हुनाले यो संसदको भविष्य सुरक्षित गर्नका निम्ति पनि र सरकारले संसदभित्र आफ्नो सुविधाजनक बहुमत ल्याउनका निम्ति पनि र फेरि पनि नेपाली जनतालाई अरबौँको खर्चबाट संसद विघटन गरेर फेरि निर्वाचनमा यो कोभिड-19 को बेलाबाट जोगाउनका निम्ति पनि सरकारले यो अध्यादेश ल्याएको हो। अध्यादेश त साँच्चीकै भन्ने हो भने यो कार्यपालिकाको अधिकारको कुरा हो। जहाँसम्म तपाईँहरूले भन्नुभयो यो अन्य दलहरू पनि विभाजन हुने, फेरि अस्थिरता हुनका निम्ति त कसैले पनि सरकारले चाहिँ अस्थिरता सरकारले सिर्जना गर्ने होइन। कुनै पनि राजनीतिक दलहरू आफैमा अस्थिर। तपाईँलाई थाहा छ हिजो एमाले विभाजन नहुँदै गर्दाखेरि पनि एमालेका सांसदहरू सत्तापक्ष र विपक्षमा कसैले मतदान गर्ने कसैले मतदान नगर्ने अवस्थामा सिर्जना भयो। अब त्यो मतदान गर्ने र नगर्ने शक्तिहरूलाई आफ्नो दलको जरुरत पर्यो। माधव नेपाल समूहलाई त आफ्नो दलको जरुरत पर्यो। उहाँले त यो गठबन्धन बनाउनका निम्ति, यो संविधान जोगाउनका निम्ति उहाँ त अदालतको ढोकासम्म ढकढक्याउनु पनि प्रतिगमन भयो। यो संविधानलाई समाप्त गर्न लाग्नुभयो राष्ट्रपति र प्रधानमन्त्री भनेर उहाँ पुगिसकेपछि त्यो संविधान जोगाउनका निम्ति फेरि शेरबहादुर देउवा पनि संसद विघटन गरेर चुनावमा जान सक्ने अवस्था भन्दा पनि यो संसदको आयु नेपालको इतिहासमा चाहिँ हरेक संसद 5 वर्ष टिक्छ भन्ने मेसेज दिनका निम्ति पनि यो अध्यादेश आएको हो। आफैमा त्यसको सकारात्मक कुरा र नकारात्मक कुरा छन्, त्यो भविष्यले बताउँदै जानेछ। किनभने अहिले हामीले त्यसका बारेमा नकारात्मक एजम्सन मात्रै नगरौँ, त्यसका बारेमा सकारात्मक कुराहरू पनि गरौँ। तपाईँलाई थाहा छ नि, महन्त ठाकुर जस्तो, राजेन्द्र महतो जस्तो व्यक्तिहरू दलविहीन भएर बस्ने अवस्था,
त्यसरी माधव नेपाल जस्तो एउटा शान्ति प्रक्रियामा पनि महत्त्वपूर्ण गिरिजाप्रसाद कोइरालासँग सँगसँगै काम गरेको मानिस पनि दलविहीन हुन सक्ने अवस्था सिर्जना भएपछि त एउटैसँगै राजनीति गरेर हिँडेका राजनीतिक दलहरूको बारेमा पनि त सरकारले सोच्नु पर्यो, सरकारलाई सुविधाजनक बहुमत हुनु पर्यो। तपाईँहरूले भन्नुभयो 1 महिनासम्म संसद चल्यो तर संसदले विधेयक ल्याउन सकेन, अध्यादेश मार्फत चलाउन थाल्यो, केपिओलेकै पारामा जान थाल्यो भनिसकेपछि त सरकारले सुविधाजनक बहुमत पुर्याउनका निम्ति पनि त अध्यादेश मार्फत संसदका राजनीतिक शक्तिहरूलाई त खुकुलो बनाइदिनु पर्यो। जस्तो हिजो यहाँहरू विधिको शासन पद्धतिको विषयमा केपी ओली शर्माको सरकारको विरोधमा हुनुभयो होइन, र माधव कुमार नेपाल आज एउटा समूह लिएर अलग पार्टीको धारमा निस्कनु भयो, एउटा बेग्लै पार्टी दर्ता गर्नुभएको छ नेकपा एमाले समाजवादी। त्यसरी जसपाको त्यही हालत छ। हिजो काङ्ग्रेस पनि फुटेकै हो, विभाजन भएकै हो। शेरबहादुर देउवा र गिरिजाप्रसाद कोइराला बीच अलग अलग 36जना सांसद 74जना सांसदहरू लिएर अलग अलग भएकै हो। र नेपालको राजनीतिक पृष्ठभूमिलाई केलाउँदै जाँदा हिजो नेकपा एमाले पनि विभाजन भएको हो वामदेव गौतमको पालामा होइन। र त्यो स्थितिलाई हेर्दै गर्दा कि यो विभाजनले भोलि तपाईँहरूमा नि यो रोग आउन सक्छ नि त। काङ्ग्रेसमा फेरि भोलि 20% भन्दा विभाजन हुन सक्ने भयो। होइन, यस्तो निष्ठा र आस्थाको आधारमा राजनीति गरेको हो भने सांसद र केन्द्रीय सदस्य मात्रै ठुलो कुरा होइन। त्यो एउटा कुरा यहाँ त हाम्रो सांसद नै हाम्रो मैले योग्य शब्द हुन्छ कि थाहा छैन, खरिद बिक्री एउटा मतलब होटलमा रहेर राख्ने, एक ठाउँलाई पार्टी कार्यालयमा राख्ने। अब तपाईँहरूलाई भन्नु यो अवस्था छ नि। होइन, यो राजनीतिक चरित्रले धेरै कुरा निर्धारण गर्छ। मानिस राजनीतिका प्रति वितृष्णा जाग्यो भने दल विभाजन नै गर्नु पर्दैन। हाम्रो पार्टीको नेता गिरिजाप्रसाद कोइराला छँदै हुनुहुन्थ्यो पार्टीको नेतृत्वमा, किशुनजी र गणेशमानजी पनि टाढा गएर बस्नुभयो नि त हो। माधव नेपालले केपी ओलीसँग मतलब पार्टी नै विभाजन गर्यो। अहिले त पार्टी अध्यादेश आयो, पार्टी विभाजन गर्ने एउटा उहाँलाई सुविधा प्राप्त भयो। भोलि मानिसलाई आफ्नो निष्ठा, आफ्नो आदर्श, आफ्नो त्याग, आफ्नो समर्पण र आफूले बोकेको दृष्टिकोण र आफूले लडेको जीवन्त लडेको कुराका प्रति कहीँ कतै ठेस लाग्यो भने मानिस दल विभाजन नगरिकन पनि स्वतन्त्र नागरिक भएर बस्न सक्छ नि। त्यो त मानिसको एउटा व्यक्तिगत राइट्सको कुरा हो नि। काङ्ग्रेसमा कोही पार्टीका कार्यकर्ता अथवा कुनै पार्टीका कार्यकर्ता पार्टीका प्रति जो उसले हिजोका दिनमा अप्ठ्यारा दिनहरूमा पार्टीका प्रति बोकेको दृष्टिकोण, सिद्धान्त, नीति, कार्यक्रम अनुसार पार्टी हिँडेन भने 40% नपुर्याइकन पनि स्वविवेकले पनि पार्टी नै विभाजन नगरिकन पनि बाहिरमा पनि किशुनजी गणेशमान जस्ता नेताहरू त बाहिर बस्नु भने त्यसैले एउटा कुरा उहाँलाई के भन्यो भने माधव नेपाल नेपाल मन्त्र ठाकुरलाई काङ्ग्रेसले अध्यादेश ल्यायो। अध्यादेश नल्याए पनि माधव नेपाल र माधव नेपालको समूह चाहिँ एमालेसँग मिल्न सक्ने अवस्था थियो त। उहाँहरू बरु त्यो सांसद पद त्याग्न तयार हुनुहुन्थ्यो, उहाँहरू बरु पार्टीको साधारण सदस्य त्याग्न तयार हुनुहुन्थ्यो। उहाँले के भनिराख्नु भएको थियो भने काङ्ग्रेसका निम्ति मात्र होइन, उहाँले के भनिराख्नु भएको थियो भने यो नेकपा एमाले बुर्जुवाहरूको पार्टी भयो। केपी शर्मा ओली भ्रष्टाचारमा लुम्बर डुब्नुभयो, उहाँले पार्टीलाई विधान पद्धतिमा चलाउन सक्नु भएन हो। यसै गरी हो भने नेपालको कम्युनिस्ट आन्दोलन समाप्त हुन्छ। त्यसैले कम्युनिस्ट आन्दोलन जोगाउनका निम्ति भए पनि हामी सांसद पद मात्र पार्टीको साधारण सदस्य त्याग्छौँ भनेर त यो अध्यादेश नआउनुभन्दा अगाडि पनि भन्नुभयो। तर आज अर्को पक्षबाट के कुरा आइरहेछ भने माधव नेपालले घात गर्नुभयो पार्टीलाई। एउटा कुरा तपाईँहरूलाई भन्नु, कार्यकर्ता पङ्क्ति यो स्वतन्त्र ढङ्गले कार्यकर्ता पङ्क्तिबाट तपाईँले मलाई नेपाली काङ्ग्रेसको सांसद मात्रै नहुने एउटा स्वतन्त्र ढङ्गले विश्लेषण गरौँ कि केपी ओली संसदमा जब 2/3 नजिकको सरकार बनाउनु भयो, 6वटा प्रदेशमाको सरकार, संसदमा सुविधाजनक बहुमतको सरकार, ती 3-4वटा पूर्व प्रधानमन्त्री उहाँको साथमा उहाँहरू 3जनालाई एउटा कार्यालय सहयोगी नियुक्त गर्ने कुरामा पनि उहाँले सरसल्लाह गर्नु भएन कि देशको राजदूतहरू नियुक्ति गर्नेदेखि लिएर पार्टीभित्रको अन्तर सङ्घर्षलाई जस्तै सम्बोधन गर्न सक्नुपर्ने। आज केपी ओलीको हैसियत के भयो कसै कारणले आज केपी ओली सत्ताबाट बाहिर गर्नु, उहाँका मुख्यमन्त्रीहरू दिनपछि अर्को दिन हट्दै गइरहेका छन्। त्यो हामी काङ्ग्रेसले सिर्जना गरेको कुरा हो, त्यो प्रचण्ड र माधव नेपालले सिर्जना गरेको कुरा हो। आफूसँगै राजनीति गरेका, आफूभन्दा पार्टीमा सिनियर भएर काम गरेका नेताहरूलाई चाहिँ सँगै लिएर जान नसक्नु भने कसो कमजोरी हो। तर मैले उठाउनु खास कुरा चाहिँ के भने 20% सदस्य लिएर जाने बित्तिकै भोलि दल विभाजन हुने हो भने त डर भने चिन्ता त भयो नि। होइन, यस्तो भोलि मैले भन्नु त्यो आम नागरिक तपाईँहरू जस्तो बुद्धिजीवी पत्रकारहरूले लोकतन्त्रवादीहरूले चिन्ता गर्नु स्वाभाविक कुरा हो। मानिसलाई जब आफ्नो आस्था र निष्ठा र स्वार्थ कुनै राजनीतिक दलमा लागेर मलाई काङ्ग्रेसबाट समाज परिवर्तन हुँदैन, राष्ट्रको समृद्धि हुँदैन, काङ्ग्रेस पार्टी विधि पद्धतिले चल्न सक्दैन भन्ने जुन दिन अनुभूति हुन्छ नि, त्यो दिन मैले 20% अर्को पार्टी 20% जम्मा गर्न नसकेन म त स्वतन्त्र तटस्थ बस्छु नि। मोहनचन्द्र अधिकारी त्यत्रो कम्युनिस्ट आन्दोलनमा गरेको मान्छे आज कहाँ हुनुहुन्छ? मोहनचन्द्र अधिकारी कहाँ हुनुहुन्छ आज? मोहनचन्द्र अधिकारी त्यो पार्टीमा हुनुहुन्न नि त।
हो त्यस्ता मानिसहरू धेरै मानिसहरू पार्टीमा जन्मिन्छन्। त्यसैले एउटा कुरा के छ भने आज माधव नेपालसँग 20% थियो उहाँले पार्टी दर्ता गर्नु। माधव नेपाल यसरी जानुमा डिजाइन छ कि छैन यहाँलाई के लाग्छ? होइन म त माधव नेपालको पार्टी भन्दा पनि मैले गठबन्धनकै इशाराअनुसार जानु भएको होइन गठबन्धनको इशारा सरसर म भन्दिनँ। माधव नेपाल जतिको मान्छेको नेपालका हरेक लोकतान्त्रिक परिवर्तन र नेपालका हरेक परिवर्तन क्रान्तिमा केपी ओली भन्दा महत्त्वपूर्ण भूमिका भएको आम नागरिकका बिचमा नेपालको लोकतान्त्रिक आन्दोलनमा एउटा सबल मानिसलाई राज्य सरकार र आम नागरिकले पनि न्याय दिनुपर्ने बेलामा सरकारले चाहिँ उहाँलाई एउटा दलविहीन बनाउनबाट सरकारले जोगाउने अवस्था सिर्जना गरेको भन्दा पनि सरकारले राज्यको कार्यकारी अधिकार प्रयोग गरेर संसदको भित्रको समस्या अब माधव नेपाल गएर प्रतिपक्षमा बस्ने कि सत्तापक्षमा बस्ने अस्ति तपाईँले संसदमा देख्नुभयो होला। अब यतापट्टि उपेन्द्रको पार्टी चाहिँ सत्तापक्षमा बेन्चमा बसिराख्नु भएको छ, लक्ष्मणलाल कर्ण गएर विपक्षको बेन्चमा बसिदिनु भयो होइन। त्यो संसदभित्रको तपाईँहरूले इक्वेसन पनि हेर्नुहोस् अनि सरकारका बाध्यताकारी अवस्था पनि हेर्नुहोस्। सरकारले एउटा अध्यादेश ल्याए त्यो फेल भयो भने फेरि शेरबहादुरले हाम्रो प्रधानमन्त्रीले नैतिकतामा राजीनामा गरेर निर्वाचनमा जानुपर्छ। संसदको आयुसँग जोडेर संसदभित्रको अङ्कगणितसँग जोडेर संसदभित्रको पार्टीहरू बिचको द्वन्द्वलाइसँग पनि जोडेर यो निर्णय भएको हुनु चाहिँ यो कुनै डिजाइन अन्तर्गत आएको होइन। यो कुनै डिजाइन छैन। यहाँ आफैमा पनि एउटा पार्टीभित्र पनि युवा पङ्क्तिमा एउटा भने बुद्धिजीवी पनि हुनुहुन्छ, यो युवा पङ्क्तिको राजनीतिलाई अगाडि बढाइरहनु भएको छ। यसो भन्दै गर्दाखेरि जसरी शेरबहादुर देउवालको मन्त्री परिषदले अध्यादेश चाहिँ पारित गर्यो होइन, यो प्रवृत्तिले के देख्यो भने कतै काङ्ग्रेस पनि त्यही बाटोमा एउटा दलहरू फुटाउने विवादमा गर्ने त्यसपछि त्यसबाट केही फाइदा लिने त्यो विभाजनको राजनीतिमा शेरबहादुर देउवा फेरि अग्रसर हुनुभएको हो कि भनेर आज चाहिँ सबै सञ्चार माध्यमले शेरबहादुर देउवा आफै पार्टी सभापति उहाँले विभाजन गर्ने कुरा भएन। रामचन्द्र पौडेल नेपाली काङ्ग्रेसको वरिष्ठ नेता उहाँ आफू धेरै पटक अन्यायमा रहेर पनि देश र पार्टीका निम्ति त्याग गर्ने मानिस उहाँले विभाजन गर्ने कुरा भएन। बिपीको छोरा र गणेशमानको छोराले विभाजन गर्ने भएन। तर काङ्ग्रेस तपाईँ एउटा कुरा म तपाईँको दावाका साथ भन्छु यो अध्यादेशको काङ्ग्रेस पार्टीभित्र पनि असन्तुष्टि होइन। काङ्ग्रेस पार्टीभित्र असन्तुष्टि हुन सक्छ। असन्तुष्टि भनेको फरक विचार समूहको फरक कुरा पनि आउन सक्दछ। तर एउटा कुरा के छ भने आम पब्लिकको कुरा गर्दा र मेरो पनि व्यक्तिगत धारणा दल विभाजन हुनु आफैमा नराम्रो कुरा हो। म पनि त्यो कुरा तपाईँले भनेको कुरामा म स्वीकार गर्छु। किनभने लोकतन्त्रमा दलहरू लोकप्रिय हुनुपर्छ। दलहरू लोकप्रिय भयो भने दलहरूकै सरकार हुन्छ, सरकार लोकप्रिय हुन्छ। सरकार लोकप्रिय भयो भने के हुन्छ भने शासन प्रणाली स्थायित्व हुन्छ। शासन प्रणाली स्थायित्व भयो भने समृद्धि हुन्छ। दलहरू विभाजन हुनु आफैमा खराब कुरा हो। तर अहिले संसदको परिस्थिति यस्तो बन्यो कि संसदलाई नै सरकारले निकास दिनुपर्ने भयो कि सरकारलाई नै संसदलाई सरकारले का मुद्दाहरूमा संसदभित्रको जुन अङ्कगणित मात्र होइन संसदभित्रको जस्तो समीकरण भइरहेको छ त्यो समीकरण तपाईँले देख्नुभयो होला। शेरबहादुर देउवालाई मतदान गर्दै आफै अदालत गएर प्रधानमन्त्रीको का निम्ति अग्रसर भएको नेता माधव नेपाल पछाडिबाट गएर मतदान गरेर शेरबहादुरलाई बाहिर फर्किनु। माधव नेपाल यति बेला काङ्ग्रेसको लागि प्रिय हुनुभयो होला, काङ्ग्रेसको लागि उहाँ एकदमै सहयोगी पनि बन्नुभयो। अब यसको लागि लोकतन्त्र भनौँ शान्ति प्रक्रियालाई उहाँले यहाँसम्म ल्याउनु भएको कुराहरू त आफ्नो ठाउँमा सधैँ छ। माधव नेपाल यति बेला काङ्ग्रेसको लागि प्रिय हुनुहुन्छ भनेर उहाँ अहिले नेकपा एमालेका नेताहरू भन्दै हुनुहुन्छ। तर यति गर्दाखेरि एउटा म तपाईँसँग जोड्न चाहेको हामी कहाँ दलहरू विभाजन चाहिँ कुनै इस्युमा त्यसमा अब राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दाहरू हुन्छन् अथवा त्यसमा चाहिँ छिमेकीहरूले खेल्छन् होइन, अथवा चिनले खेल्ला अथवा भारतको हात हुनसक्छ, रको हात हुनसक्छ, एमसिसीको जुन विषय यसरी आइरहेछ। आज दक्षिण एसियाको राजनीति तरल बन्दै गइरहेको छ, अफगानिस्तानको भू राजनीति बुझिहाल्नु भएको छ भन्दै गर्दाखेरि कतै नेपाल पनि यो तरल राजनीतिमा जाँदै गर्दा हामी फेरि एउटा अस्थिरताको जालोमा पर्ने हो कि भन्ने चिन्ता चाहिँ हो। होइन, यसमा के कुरा महत्त्वपूर्ण कुरा हो भने अब देशी विदेशी शक्ति केन्द्रहरूले आफू अनुकूल हेर्ने कुरालाई तपाईँले अमेरिकाको चुनावमा पनि ट्रम्पको चुनाव पनि अमेरिकाले सूचना लिक गर्यो भन्ने कुरा, अमेरिकाको राष्ट्रपति हुँदा हामी जो बाइडेनले चुनाव जित्दै गर्दाखेरि हामीले पनि अब नेपाली आप्रवासीहरू अमेरिकामा पिआर पाउने भएर नेपाली पनि खुसी भयो, अमेरिका मान्छे पनि खुसी भए। कुन देशको शासन प्रणालीमा कसले सत्ता प्राप्ति गर्छ भन्ने कुरामा को आफू अनुकूल र प्रतिकूल हुन्छ भन्ने कुरा संसारभरि यो चलिआएको प्रचलन नै हो। तर ती कुराहरूलाई नेपालका राजनीतिक पार्टीहरू र राजनेताहरूले आफू अनुकूल प्रयोग गर्न सक्नुपर्छ। कसैले हामीलाई प्रयोग गर्ने कि हामीले अरूलाई प्रयोग गर्न सक्नु पर्दछ कुटनीतिक माध्यमद्वारा। म एउटा कुरामा के कुरामा विश्वास गर्दिनँ भने बिपी कोइरालालाई न चीनले न भारतले कसैले प्रयोग गर्न सकेन, दरबारले पनि उहाँलाई प्रयोग गर्न सकेन। दरबारको पछि लागेको भएदेखि बिपी कोइराला आजीवन प्रधानमन्त्री बन्नुहुन्थ्यो। उहाँलाई चाइनासँग
कूटनीतिक माध्यमबाट सगरमाथा नेपालको भनेर उहाँले प्रमाणित गरिदिनु भयो नि त। त्यो एउटा उहाँको कुशल कूटनीतिज्ञ क्षमता थियो। आफूसँगै गणेशमान सिंहलाई चाइना लिएर नक्सा राखेर सगरमाथा नेपालको भनेर प्रमाणित गर्न सक्ने उहाँको क्षमता थियो नि त। नेपालको सुरक्षाका बारेमा भारतीय प्रधानमन्त्रीले बोल्दै गर्दाखेरि भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूसँग उहाँले आफूले जवाहरलाल नेहरूसँग कुरा गरेर भारतको संसदमा माफी समेत माग्न लगाउनु भयो। त्यसैले एउटा कुरा के छ भने सबै कुराहरूमा चाहिँ विदेशी हस्तक्षेप छ भनेर हामी त्यसैमा डिपेन्डेन्ट हुनेर काल्पनिक कुरा गर्ने र एजम्सनको कुरा चाहिँ हामीले गर्नु हुँदैन। जे महत्त्वपूर्ण कुरा छ, हाम्रा नेताहरूले आफ्नो देशका निम्ति, आफ्नो पार्टीका निम्ति, राजनीतिक दलका निम्ति, मुलुकको समृद्धिका निम्ति, शासन प्रणाली जोगाउनका निम्ति कर्म गर्यो भने विदेशले हल्लाउन सक्दैन। तर त्यस्ता कुराहरूमा चाहिँ कतिपय विषय के हुन्छन् भने राष्ट्रिय सहमतिका साथ गर्नुपर्ने विषयहरू हुन्छ। जस्तो माधव नेपाल जसरी टुक्रिएर बाहिर आउनुभयो, विभाजित भएर, यसमा हिजो नेकपाभित्र जुन खालको एउटा विवाद थियो, त्यसमा प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड अथवा केपी शर्मा ओली बिचको जुन विवाद चाहिँ बढ्दै गयो र पार्टी विभाजनको सङ्घर्षमा आयो हैन, माओवादी अलग भयो, अलग धारमा हिँडिरहेको छ। यो डिजाइनमा यो भनौँ न ओलीसँगको असन्तुष्टिलाई कतै एउटा खेल खेलेको त होइन भन्नेहरू पनि छन्। अनि यसमा म 2-3वटा कुरा भन्छु। यो नेपालको संसदीय व्यवस्थामा कस्तो भयो भने जसरी पनि राज्य सत्तामा टिकिरहनुपर्छ भन्ने कुरा जो एउटा मनोविज्ञान छ नि, अहिले त संसदको आयु पुरा टिकाउनु पर्दछ भन्ने जसरी सडकमा आन्दोलन गरेका दलहरू छन् नि, त्यो कुराले पनि मूल नेतृत्वहरूलाई अभिप्रेरित गर्यो होला। जस्तो प्रचण्डलाई जसरी पनि यो संसदमा जसरी हामीले यो संसदलाई पुनर्स्थापित गऱ्यौँ, 2 पल्ट लडेर पुनर्स्थापना गऱ्यौँ, संसदलाई 5 वर्ष टिकाएर देखाउनुपर्छ भन्ने प्रचण्डलाई पनि लाग्यो होला, हाम्रो प्रधानमन्त्रीलाई पनि लाग्यो होला, माधव नेपाललाई पनि एउटा इकोको प्रब्लम भयो होला। त्यसले पनि एउटा कुरा गाइड गरेको हुनसक्छ छ। तर म एउटा कुरा के भन्नु, माधव नेपाल विभाजित हुनु पछाडि प्रचण्ड र शेरबहादुर देउवाको हात छ कि छैन? होइन, म त्यो कुरा भन्दिनँ। किनभने माधव नेपाल र प्रचण्डको माधव नेपाल र केपी ओलीको झगडा चाहिँ केही हुनसक्ला, केही प्रतिशत। माधव नेपाल र प्रचण्डको झगडा काङ्ग्रेसलाई हेर्ने दृष्टिकोणमा झगडा भएको होइन, उनको पार्टीभित्रको आन्तरिक। तर त्यो डिजाइन अहिले प्रतिगमन भनिएको छ, के भनिएको छ, त्यसको लक्ष्य डिजाइनमा त्यो कुरा आउँछ कि? त्यो चाहिँ म किन डिजाइनमा भन्दिनँ, माधव नेपालले प्रष्ट रूपमा उहाँले दल विभाजन हुनु नहुनुभन्दा अगाडि नै हामी यो सरकारलाई 5 वर्ष टिकाउँछौँ र पार्टी पनि विधि पद्धतिले चल्नुपर्छ भन्नुपर्छ। राज्य सत्ता नेपालको संसदीय व्यवस्था एउटा खराब कुरा र एउटा हामीले दुःखदायी कुरा म के भन्छु भने जसरी पनि राज्य सत्तामा टिक्नु पर्दछ भन्ने जस्तो केपी ओलीले नै मधेसवादी दललाई विभाजन गर्नका निम्ति एउटा अध्यादेश ल्याउनुभयो, सांसदै अपहरण गर्नुभयो। शङ्कर पोखरेलले 5 नम्बर प्रदेशको मुख्यमन्त्रीले सांसदलाई बन्धक बनाएको कुरा पनि आयो नि त, बाहिर आयो नि त। यो कुरा दुःखद कुरा हो। नेपालका संसदीय व्यवस्थाका जो मूल नेतृत्वका राजनीतिक दलहरू जसरी पनि सत्तामा टिक्नु पर्दछ भन्ने कुरा आफैमा गलत कुरा हो। तर जसरी पनि टिक्नु पर्दछ भन्ने मनोविज्ञानका साथ राज्य सत्तालाई कसरी प्रयोग गर्ने भन्ने कुराको त्यसको केही प्रतिशत र त्यसको लिमिटेसन पनि हुन्छ कि। यसरी दलहरू विभाजित हुँदै जाने, जस्तो यहाँले भन्नु पनि यो त एउटा लोकतन्त्रमा अथवा प्रजातन्त्र जे भनौँ, लोकतन्त्रमा चाहिँ एउटा विधिको शासन होइन, जनताको सर्वोच्च संस्था भनेको संसद नै हो, यहाँहरू नै हो जनताको प्रतिनिधि। तर त्यो प्रतिनिधिलाई टुक्रा टुक्रा बनाउने अनि संसद नै एउटा अस्थिर बनाउने र संसदमाथि नै प्रहार गर्ने होइन। यसलाई संसदमाथि प्रहार गरेको पनि किन भन्न मिल्दैन भने भोलिका दिनमा यो अध्यादेश ल्याएर अध्यादेश संसदबाट पारित हुन्छ कि हुँदैन भन्ने एउटा हेर्न कुरा बाँकी नै छ। दोस्रो कुरा के छ भने यसले अस्थिरता निम्त्याउँछ कि स्थिरता निम्त्याउँछ। तपाईँहरूलाई थाहा छ केपी ओलीले वैशाखमा एकपटक, मङ्सिरमा एकपटक घोषणा गरेको निर्वाचन कोरोना कारणले 2 पटक हुने रहन्छ। त्यो संवैधानिक रूपमा पनि त्यो असंवैधानिक रहेछ भनेर हामीले पटक पटक पनि भन्यौँ। संविधानले पनि त्यो हक अधिकार प्रधानमन्त्री त्यो अधिकार छैन भनेर हामीले पटक पटक भन्यौँ। अहिले के छ भने यस आउनु पछिका कारणहरू के हो भने, महत्त्वपूर्ण कारण के हो भने यो संसदलाई 5 वर्ष टिकाउनका निम्ति स्वयं प्रधानमन्त्रीज्यू प्रचण्ड, माधव नेपाल जसले हिजो यो सडक आन्दोलनको पनि नेतृत्व गरे संसद पुनर्स्थापना गराउनका निम्ति, त्यो समूह र यो संविधान समाप्त पार्नका निम्ति जसरी राष्ट्रपति र प्रधानमन्त्री एक ठाउँमा उभिनु भएको थियो त्यसका विरुद्धको समीकरण भएको हुनाले यो सरकार टिकाउनका निम्ति मात्र होइन कि संविधानको रक्षाका निम्ति पनि यो अपरिहार्यता थियो। तर म अहिले पनि तपाईँहरूका अगाडि भन्छु, चाहे केपी ओलीले ल्याएको अध्यादेश हो, चाहे अहिले आएको अध्यादेश हो, यो लोकतान्त्रिक प्रक्रियाका निम्ति दलहरूका निम्ति चाहिँ समग्रमा राम्रो कुरा चाहिँ होइन। तर कहिलेकाहीँ समय र परिस्थितिले के बनाइदिन्छ त्यस्ता कुराहरूलाई अपरिहार्य बनाइदिन्छ। तर हाम्रो आन्तरिक शक्तिहरू कमजोर हुँदाखेरि जसरी अहिले हामी भू राजनीति देखिरहेछौँ छिमेकी मुलुकहरूमा जुन खालको अस्थिरता आइरहेको छ, विश्व राजनीतिको ध्यानै अहिले दक्षिण एसिया छ, अफगानिस्तानको चाहिँ घटनाक्रमले गर्दा। यसो भनेको मैले किन भन्दाखेरि यहाँहरू विभाजित हुँदै जाँदाखेरि
आज एमाले विभाजित भयो अर्को दलहरू खुसी हुने, भोलि माओवादी विभाजित भयो अर्को दल चाहिँ खुसी हुने। अब कङ्ग्रेसमा पनि यहाँहरू पनि त धेरै गुटमा हुनुहुन्छ, तपाईँहरूको पनि 2टा गुट छुट्यो भने त फेरि अलग पार्टी बन्ला नि त। होइन, हाम्रो बारेमा त म तपाईँलाई दावाका साथ भन्छु, नेपाली काङ्ग्रेस तत्काल अथवा भविष्यसम्म विभाजन हुने कुरा सम्भावना छैन। हामीले एकपटक पनि विभाजनको तर यत्रो दलहरू फुटेर हामी यहाँसम्म आयौँ, कमसेकम यो 20% गर्दा त अब धेरै सांसदहरूलाई बार्गेनिङ गर्ने अथवा नेताहरूलाई बार्गेनिङ गर्ने म दल फुटाउँ भन्ने खालको अवस्था आयो नि त आएन? होइन, त्यो चाहिँ सहज भयो। तर अब मलाई लाग्छ यो चाहिँ यो अध्यादेशका बारेमा निरन्तर संसदमा छलफल बहस भएर पारित हुने बेलामा फेरि पुनरावलोकन पनि हुनसक्छ। संविधानमै जे लेखिएको छ 40%लाई त्यसलाई हामी रिपिट गर्न पनि सक्छौँ। पहिलो महत्त्वपूर्ण कुरा के हो भने संसदलाई जोगाउनका निम्ति र संसदीय व्यवस्था जोगाउनका निम्ति नेपालमा संसदीय निर्वाचन अद्यावधिक निर्वाचन 5 वर्षमा एकपटक हुन्छ बनाउनका निम्ति दल नेपालको परिवर्तन क्रान्तिको नेतृत्व गरिरहेका राजनीतिक पार्टीका नेताहरूको राजनीतिक संरक्षण मात्र होइन कि संसदीय व्यवस्थाको एउटा महत्त्वपूर्ण पार्टलाई पनि राज्यले अधिकार गरेको। जस्तो म तपाईँलाई भन्छु, एकपटक नेपाली काङ्ग्रेस पार्टीले तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीलाई अध्यादेश ल्यायो। त्यो अध्यादेश ल्याउनु ठिक थियो गलत थियो त्यो एउटा आफ्नो पार्ट छ। हाम्रो पार्टीले त्यसका बारेमा आलोचना भयङ्कर खेल्यो। तर मैले त्यसलाई कसरी बुझेँ भने संसदीय व्यवस्थामा कुनै राजनीतिक दलले प्रधान न्यायाधीशका विरुद्ध अथवा कुनै संवैधानिक निकायका प्रमुखका विरुद्धमा चाहिँ अविश्वास प्रस्ताव ल्याउनै नमिल्ने हो, महाभियोग ल्याउनै नमिल्ने हो। त्यो त एउटा संविधानको प्र्याक्टिस पनि गर्न नपाउने हो काङ्ग्रेसले। भोलि त्यो पास हुन पनि सक्थ्यो, फेल हुन पनि सक्थ्यो, त्यो जायज थियो नाजायज थियो, इतिहासले त्यसलाई मूल्याङ्कन गर्ने कुरा हो। यो अध्यादेश राम्रो छ नराम्रो छ इतिहासले भविष्यको दिनमा मूल्याङ्कन गर्ला। यसले राम्रो सङ्केत पनि दिन सक्दछ नि। भोलिका दिनमा अहिलेको नेकपा एमाले समाजवादी, बाबुराम, वैद्य, उपेन्द्र यादव, प्रचण्डहरू मिलेर अर्को कम्युनिस्ट राम्रो पार्टी केपी ओलीको भन्दा राम्रो पार्टी बन्न सक्छन्। हो, जसले यहाँले नाम लिनु पनि बाबुराम होइन, रामबाबु थापा बादल अथवा प्रचण्ड लगायतका दलहरू आज कतिवटा टुक्रामा छन्। आज जसपा पनि त्यो टुक्रा भइसकेको छ, मधेस केन्द्रित दल पनि। भन्दै गर्दाखेरि यसरी दल विभाजन हुँदै गर्दा मुलुकको राजनीतिक शक्ति कमजोर हुन्छ र यो कमजोरीमा देशी विदेशी खेलहरू हुनसक्छ भन्ने चिन्ता र चासो पनि छ। र दलहरू बीच अझै पनि सत्ता खिचातानी र स्वार्थै कारणले यो अध्यादेश आएको भन्ने चर्चा चलिरहँदा आज हामी यही विषयमा कुराकानी गरिरहेका छौँ। दर्शकवृन्द, यहाँहरू हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेमा हुनुहुन्छ। पालो भएको छ ब्रेकको। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेमा छौँ। यतिखेर दल विभाजनले निकै चर्चा पाइरहेको छ। यो दल विभाजन अध्यादेश आइसकेपछि यतिखेर प्रतिपक्षी दल नेकपा एमाले विभाजित भएको छ र वरिष्ठ नेता माधव कुमार नेपालले आफ्नो नेकपा एमाले समाजवादी पार्टीको प्रस्तावित दल लिएर अगाडि बढ्नुभएको छ। त्यसगरी मधेस केन्द्रित दलहरू पनि यतिखेर विभाजनको सङ्घारमा देखिएको छ। भनेपछि मधेस केन्द्रित दलहरू विगतमा नै विभाजित भएको अवस्था धेरै पटक थियो। यो दल विभाजनले मूल राजनीतिमा, देशको राजनीतिमा कस्तो असर पर्न सक्छ भन्ने विषयमा हामीसँग नेपाली काङ्ग्रेसका युवा नेता सांसद प्रकाश रसाइली स्नेही हुनुहुन्छ। फेरि पनि स्वागत छ। धन्यवाद। विशेष गरेर यो दल विभाजन यहाँले भन्नु कुनै सेटिङमा डिजाइनिङमा भएको थिएन भन्दै गर्दा अझ पनि यो दल विभाजनसँग माधव नेपालको समूहमा जसरी उहाँले अपेक्षा गर्नुभएको, उहाँको सङ्गठनमा हिजो सङ्गठनमा भएका नेताहरू पनि आउनुभएको छ नि, केन्द्रीय स्तरको नेताहरू धेरै उतै बस्नुभएको छ। यसले के सङ्केत गर्छ? होइन, यसमा 2-3वटा कुरा हो। यसमा महत्त्वपूर्ण कुरा के हो भने दल विभाजन कसैको सेटिङ भन्दा पनि उहाँको पार्टीको आन्तरिक द्वन्द्व नै हो। त्यो सरकार बनिसकेपछि जो नेकपा हुँदा त्यसपछि एमाले र माओवादी आफ्नो घर फर्किँदै गर्दाखेरि पनि उहाँको विवाद त निरन्तर श्रृङ्खला थियो नि त। अब त्यसलाई वैधानिकता पाउने कुरामा चाहिँ सरकारले अध्यादेश ल्याइदियो भन्ने कुरा चाहिँ अब सरकारको अथोरिटीको कुरा हो। संसदमा रहेका सांसदहरूको भावना र आम नागरिकको भावना र यो संसदको आयुसँग पनि जोडिएको हुनाले त्यस्तो भएको हुनसक्छ। अब यो मूलतः कुरा नेकपा एमालेकै, हाम्रो पार्टी पनि त के अरे मा पनि कुरा उठ्थ्यो होला नि त। मधेसवादी दल फुट्यो तर हाम्रो पार्टीमा त यसका बारेमा कहीँ चर्चा परिचर्चा छैन। उहाँ त निरन्तर राज्य सत्तामा बसिसकेपछि ओली र माधव नेपाल, झलनाथ खनाल,
प्रचण्ड हिजोका दिनमा हुनुहुन्थ्यो, अहिले पछिल्लो पटक माधव नेपाल, अब झलनाथ खनाल त बिरामी हुनुहुन्छ, उहाँहरूका बिचमा ठुलो दरार थियो। आज फुट्यो भोलि विभाजन भयो, पर्सि फुट्यो भन्ने अवस्था सिर्जना भएको थियो। त्यसैले गर्दा फुट्न चाहेपछि त 40% भए पनि फुट्छ, 20% भए पनि फुट्छ, भोलि 10% भए पनि विभाजन हुन्छ। मान्छे आफ्नो स्वाभिमान, आफ्नो राजनीतिक जीवनको एउटा स्वाभिमानमाथि नै धावा बोलिसकेपछि त स्वाभाविक रूपमा मानिस भोलि पार्टी नै विभाजन गर्न नसक्ने अवस्था भए पनि त्यसको विकल्प त खोजिहाल्छ नि। यस्तो पार्टी विभाजन जसरी भएको छ नेकपा एमाले अथवा नेकपा नै भनौँ होइन, हिजो उहाँले मतदातामा जाँदाखेरि एउटा विकास र समृद्धिको नारा लिएर जानुभयो र सिङ्गो पार्टी एक भएर उहाँहरू चुनाव लड्नुभयो। आज हामी 4 वर्षको 3.5 वर्षको दौरानमा हेर्दा 3टा पार्टी भइसकेको छ, तर आम मतदातालाई त एउटा विश्वास गर्ने ठाउँ भएन नि। होइन, यस्तो हो, मैले अघि पनि तपाईँलाई भने संसदीय व्यवस्थामा राज्य सत्ताका प्रमुख शक्ति भनेका राजनीतिक दलहरू नै हुन्। राजनीतिक दलहरू लोकप्रिय भयो भने शासन प्रणाली लोकप्रिय हुन्छ, किनभने राजनीतिक दलकै सरकार हुन्छ। शासन प्रणाली लोकप्रिय भयो भने समृद्धि हुन्छ, शासन प्रणालीको स्थायित्व हुन्छ। दलहरू लोकप्रिय भयो भने कुनै न कुनै दल सरकारमा हुन्छ, त्यो दल लोकप्रिय भयो भने राज्य सत्ता लोकप्रिय हुन्छ, राज्य सत्ता लोकप्रिय भयो भने शासन प्रणाली स्थायित्व हुन्छ, स्थायित्व भयो भने समृद्धि हुन्छ। अस्थिर भयो भने त समृद्धि हुँदैन। बाँकी कुरा के रह्यो भने अब त्यो जवाब त केपी ओलीले, माधव नेपालले भन्दा पनि अब केपी ओलीले बढी त्यसको जवाब दिनुपर्छ, किनभने त्यो पार्टीको प्रचण्ड र माधव नेपाल, झलनाथ खनाल भन्दा पनि त्यो पार्टीको मूल नेतृत्वमा रहेर उहाँले जसरी देशलाई ड्राइभ गर्छु, जसरी पार्टीलाई ड्राइभ गरेर लिएर जान्छु, जसरी गठबन्धनलाई एकता बनाएर लिएर जान्छु भन्दै गर्दा आज उहाँले आफ्नो पार्टी, पुरानो पार्टी एमालेलाई पनि एक ठाउँमा राख्न सक्नु भएन। अब काङ्ग्रेसलाई अथवा हाम्रो प्रधानमन्त्रीलाई अध्यादेश ल्याएर दल विभाजन गर्न तपाईँहरूले सजिलो बनाइदिनु भयो भन्यो भने आफ्नो घर बलियो बनाएको भए यो अध्यादेश ल्याए पनि नल्याए पनि, उहाँहरू काङ्ग्रेसले अध्यादेश नल्याएको भए पनि माधव नेपालको समूहले त यो अहिलेको सरकारलाई मतदान त गर्थ्यो नि, विधेयकमा मतदान गर्थ्यो, संसदको भोलि बजेट अधिवेशनमा पनि मतदान गर्थ्यो, हरेक कुरामा पनि उसले त मतदान त गर्थ्यो नै। तर संसदीय पद्धतिमा यसरी हाउस क्रस गर्ने जुन खालको हामी खेल देख्यौँ नि, यो खेलले त अलिकति विश्वास गर्न गाह्रो पनि त होइन। यसो संसदीय व्यवस्थामा हाउस क्रस गर्ने भने नगर्नुपर्ने भनेर लेखिएको छ। मानिस त कस्तो चिज हो भने संसारभरिकै एउटा लोकतान्त्रिक, तपाईँले देख्नुभयो नि अस्ति अमेरिकामा पनि चुनाव हारिसकेपछि ट्रम्प चाहिँ संसदै कब्जा गर्छु भनेर जानुभयो नि त। अमेरिका भनेको त संसारभरिका लोकतन्त्रवादीहरूले त्यहाँको शासन प्रणाली, त्यहाँका नजिरहरू, त्यहाँका राजस्थानमा बसेका मानिसहरूको नजिर देखेर पढेर सुनेर सिक्नुपर्ने ठाउँ होइन तर अमेरिका। त्यसैले कहिलेकाहीँ समय परिस्थितिले के हुन्छ भने संसदीय व्यवस्थामा पनि त्यस्तो परिस्थिति सिर्जना गर्छन्। अब त्यो परिस्थितिले नगर्ने भनेर लेखेको गर्दा मान्छेले कहिलेकाहीँ मान्छे मार्नुहुन्न भन्ने त सबैले आम नागरिकलाई थाहा छ नि त। तर मान्छे मारिसकेका मान्छेलाई, अपराधीहरूलाई जेल हाल्नुपर्छ भने दिनादिन जेलको सङ्ख्या बढेकै छ, पुलिसको सङ्ख्या बढाएकै छ, जेलघरको सङ्ख्या बढाएकै छ, सुरक्षाका नयाँ नयाँ अनुसन्धान गर्ने पद्धतिहरू बढाएकै छन् नि। त्यसले गर्नुहुन्न भन्ने कुरा पनि संसदीय व्यवस्था हुन्छ, तर त्यसलाई नियन्त्रण गर्नका निम्ति, न्यूनीकरण गर्नका निम्ति संसदले, राज्य सत्ताले पोलिसी बनाउने कुरा एउटा कुरा हो। त्यसमा दुईवटा कुरा छ महत्त्वपूर्ण कुरा। अब सांसदहरू जनताद्वारा डाइरेक्ट प्रतिनिधि सभाबाट निर्वाचित सांसद त हुन्छन् नै, तर सांसदको व्यक्तिगत सोभरेन्टीको कुरा र रिस्क मोल्न त उसले पाउने भने त मलाई मेरो पार्टीले कारबाही गरे पनि तर म यो चिज गरेर छोड्छु, जोगाएर छोड्छु, संसद जोगाउँछु भन्ने कुरा त पाइयो नि त। तर यो बिचमा हामी देख्दै हेर्दा 5 वर्षको अभ्यास, 5 वर्ष पनि भएको छैन, महन्त ठाकुर, उपेन्द्र यादव, राजेन्द्र महतोदेखि लिएर विवेकशील साझा पार्टीको पनि त्यही हालत देखिन्छ होइन, अथवा नेकपा एमालेमा त्यही देखियो, माओवादी केन्द्रमा पनि माओवादी केन्द्रका नेताहरू यता एमालेतिर आएको देखिएको अवस्था छ। यति धेरै राजनीतिक विभाजन, दलहरू बिचको यति अन्तर्कलह जुन देखियो नि, यो अन्तर्कलहले जुन हामी एउटा सङ्घीयताको व्यवस्थापन गर्नुपर्ने, एउटा लोकतान्त्रिक पद्धतिको विकास गर्नुपर्ने हाम्रो जुन लक्ष्य छ नि, त्यो लक्ष्यमा त कतै यसले अप्ठ्यारो पार्न सक्छ नि। कुनै यहाँले भने जस्तो एउटा लोकतन्त्र त कमजोर बन्दै गएको होइन। मैले तपाईँको कुरालाई, मैले त्यो कुरालाई स्वीकार गर्छु। संसदीय व्यवस्थामा यस्ता क्रियाकलापले दलहरूका प्रतिको आकर्षण घट्छ, दलहरूका प्रतिको विश्वास घट्छ, जनप्रतिनिधिहरूका प्रतिको विश्वास घट्छ नै। यो आफैमा राम्रो कुरा। तपाईँ हेर्नुहोस् न, गठबन्धन बनाएर चुनाव लडे पनि नेकपा एमाले र माओवादी पछि एकता भएको, संसदमा आइसकेपछि पछि उहाँहरू विभाजन हुनुभयो। माओवादीको मधेसवादी दलहरू पनि एउटा फोरमहरूको राजपा थियो, उहाँहरू यो पार्टी संसदभित्र आइसकेपछि एकता हुनुभयो, फेरि उहाँहरू आफ्नो बाटोमा लाग्नुभयो।
तर संसदीय व्यवस्थामा दलहरू मिल्नु, एकता हुनु, एकताको आवाज र एकताको दृष्टिकोण जनताका बिचमा दिनु राम्रो कुरा हो। अब मलाई त कस्तो लागिराखेको छ भने हेर्नुहोस्, अब अहिले नेपाली कांग्रेस पार्टी विभाजन अथवा विभाजनको त हाम्रो त परिकल्पना पनि छैन। पार्टीमा महाधिवेशनको अलिकति अब महाधिवेशनमा बारेमा नेतृत्व कसरी लिएर जाने, नेतृत्व कसरी कब्जा गर्ने, कसरी पुग्ने भन्ने बहस नै होला। तर हामीले चाहिँ के भनेका थियौँ भने हाम्रो पार्टीको सभापतिले पनि हाम्रो पार्टीको वरिष्ठ नेताहरूले पनि हामीलाई 5 वर्षसम्म जस्तो यहाँकै विषयमा गयौँ। अब म थोरैपट्टि अब यहाँ जुन पार्टी नेपाली कांग्रेसको एउटा युवा पङ्क्तिमा हुनुहुन्छ, कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले अलग धारको एउटा भनौँ न सम्मेलन गर्ने अथवा सभा गर्ने, भेला गर्ने अवस्था देखिएकै छ, भइ नै रहेको छ। र यति बेला गठबन्धनको नेतृत्व नेपाली कांग्रेसले गरेको छ र शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री हुनुभएको हो। जनताले नि 5 पटक भएपछि त केही न केही हुन्छ होला नि भन्ने प्रश्न गरेका थिए, तर आशा पनि गरेका थिए। तर अहिले जुन 1 महिनाको हामीले समीक्षा गर्ने हो भने त नेपाली कांग्रेसको नेतृत्वमा भएको सरकारको अलिकति प्रश्न गर्ने ठाउँ आइसक्यो। जुन खालको प्रभावकारिता देखाउनु पर्ने कोभिडको महामारी छ हैन, कोभिडको व्यवस्थापन हुन सकिरहेको छैन, खोपको व्यवस्थापनमा लुछाचुडी छ, अथवा भनौँ न सरकार विस्तार हुन सकेन। होइन, एउटा कुरा यस्तो कुरा हो, हामीलाई चाहिने 5.5 करोड खोप, अहिले हामीसँग आउने प्रक्रियामा रहेका खोपहरू हामीले चैतसम्म सबैलाई खोप दिन्छौँ, असोजभित्र हामीले 33% नागरिकलाई खोप दिन्छौँ भनिसकेका छौँ। यो सरकारको प्रतिबद्धता हो। प्रधानमन्त्री संसदमा पनि बोल्नु भएको छ। तपाईँलाई जहाँसम्म कुरा के गर्नु हो भने एउटा महत्त्वपूर्ण पार्ट यो सरकारले पूर्ण दिन सकेन भने हिजो केपी ओली जस्तो कम्फर्टेबल मेजोरिटी 2टा पार्टी मिलेर बनेको 2 सरकार जस्तो हाम्रो प्रधानमन्त्रीलाई त्यस्तो सुविधा छैन। हामीले चाहेर यो सरकार आएको होइन, हामीले नचाहेर आएको। हामीले यो संविधान जोगाउनका निम्ति यो सरकारको नेतृत्व गरिदिएको हो। हाम्रो प्रधानमन्त्रीले पटक पटक जतिखेर प्रचण्ड र माधव नेपालसँग 71 सिट संसदको हुँदा 91 सिट संसदको हुँदा पनि हामीले प्रधानमन्त्री चाहिँदैन, हामीलाई प्रतिपक्षको म्यान्डेट छ भनेर हामीले भनेका हौँ। त्यसैले यो सरकार हामीले चाहेर बनाएको होइनौँ। त्यसैले यो सरकार मार्फत जनताको जीवनको सुरक्षा गर्नु र संविधानको रक्षा गर्नु हाम्रो मूल कर्तव्य हो। संविधानको रक्षा गर्नु, मूल शासन प्रणालीको रक्षा गर्दै जनताको र कोरोनाका विरुद्ध जनताको जीवनको सुरक्षा गर्नु हाम्रो प्रमुख दायित्व। त्यो दायित्वबाट सरकार शेरबहादुर देउवा नेतृत्वको सरकारले प्रचण्ड माधव नेपाललाई व्यवस्थापन गर्दैमा समय जाने हो भने त सरकारले के काम गर्ने? होइन, अब एकपछि अर्को अब तपाईँहरूलाई पनि स्थानीय निकायको निर्वाचन आयो, करिब अब कोरोनाले हामीलाई साथ दियो, कोरोनाबाटलाई हामीले पराजित गर्न सक्यौँ भने त्यसपछि 1 वर्षपछि 1.5 वर्षपछि त्यसको ठ्याक्कै 1.5 वर्षपछि अब प्रदेश र सङ्घको निर्वाचन आउँदैछ। सङ्घीयतालाई पनि व्यवस्थापन गर्नु छ। त्यसैले गर्दाखेरि अब दलहरूको आन्तरिक समीकरण मिलाउनका निम्ति केही समय लाग्यो र अहिले 1 महिनामै कम्तीमा 100 दिन नकुरिकन सरकारका बारेमा पक्ष विपक्षमा बहस गर्ने कतिपय कुराहरू सरकारका राम्रा कुराहरू छन्। जस्तो कुलमानको बारेमा सरकारले राम्रो कुरा गर्नु, आलोचना सुरु भइसकेको छ। होइन, आलोचना त राज्य सत्तामा बसिसकेपछि स्वास्थ्य राज्यमन्त्री नियुक्तिमा नि स्वास्थ्य राज्यमन्त्रीको नियुक्तिमा आलोचना भयो। हामीले पनि त्यसका बारेमा पक्ष विपक्षमा बहस गर्नु त्यसमा। तर स्वास्थ्य राज्यमन्त्रीले जसरी युवा पङ्क्तिका कांग्रेसकै नेताहरूलाई पनि ल्याउन सकिन्थ्यो होला, कति ल्याउन सकिन्थ्यो, त्यसमा हामीले पनि आलोचना गर्यौँ। तर एउटा कुरा प्रधानमन्त्रीले नेपालको नेतृत्वले के देखिरहेको छ भने कमसेकम सेटिङ, दलहरूको सेटिङलाई मात्रै व्यवस्थित गर्ने भन्ने अथवा सरकार टिकाउने दाउमा होइन। एउटा कुरा तपाईँले भन्नु, उहाँलाई अविश्वास प्रस्ताव ल्याएर कसैले यो अवधिभर फ्याँक्न सक्ने सम्भावना छैन। तर संसदबाट राज्यलाई चाहिने ऐन नियम कानुन बनाउन यति बेला कांग्रेस पार्टीभित्रको आन्तरिक लोकतन्त्र कमजोर भएको त मान्नुहुन्छ हैन? आन्तरिक लोकतन्त्रमा यसलाई कमजोर भएको किन मान्दिनँ भने एकलौटी सभापतिले एकलौटी गर्नु होइन। त्यो कुरा चाहिँ मैले त्यो कुरा चाहिँ मा कतिपय ठाउँमा सभापतिका त्यस्ता क्रियाकलापहरू देखिन्छन्। तर हामी महाधिवेशन उन्मुख भइसकेपछि अब हाम्रो पार्टीको वरिष्ठ नेताले पनि तपाईँले अघि भन्नुभयो हाम्रो पार्टीभित्र पनि समूह छ। एउटा पक्षबाट एउटा आलोचना हिजो केपी ओलीको आलोचना जस्तो बालुवाटारबाट सबै कुरा चल्यो भन्दै गर्दा आज देउवा निवासबाट सबै कुरा चल्यो भने के हुन्छ? होइन, निवास त नहुनु, बालुवाटारबाट चल्यो भनौँ। तर एउटा कुरा यस्तो छ, अहिले पार्टीभित्र उहाँले छलफल बहस गरेर जस्तो मन्त्रीमण्डलमा बनाउने कुरामा उहाँले कसरी जानुहुन्छ, भोलिभित्र पार्टीको सन्तुलन कसरी मिलाउनुपर्छ, उहाँलाई पहिलो कुरा अहिले महत्त्वपूर्ण पार्ट अरू पार्टीहरूको सहयोग लिने भन्दा पनि पार्टीभित्रको सहयोग लिने कुरा महत्त्वपूर्ण कुरा हो। स्टेप बाई स्टेप अहिले त उहाँले धेरै राज्यबाट आफ्नो पार्टीलाई सन्तुलित मिलाएर लिएर जानुपर्ने कामहरू गरिराख्नु भएको छैन। ती कामहरूलाई कसरी लिएर जानुहुन्छ, मन्त्रीमण्डल गठन हुँदैछ, पार्टीको महाधिवेशन हुँदैछ, महाधिवेशनलाई कसरी लिएर जानुहुन्छ, त्यो कुराले उहाँको पार्टीभित्रको आन्तरिक द्वन्द्वलाई कसरी लिएर जाने भन्ने कुरा, त्यसपछि अगाडि बढ्ने भन्ने कुरा, त्यसैमा धेरै कुरा निर्धारण हुन्छ। हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद। यहाँलाई पनि मेरो पार्टीको र मेरो दृष्टिकोण राख्न दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग जोडिनु भएको थियो नेपाली कांग्रेसका युवा नेता सांसद प्रकाश रसाइली स्नेही।
सँग आज हामी इस्यु अफ द डेमा दल विभाजनले राष्ट्रिय राजनीतिमा पार्न सक्ने प्रभाव र असरको बारेमा कुराकानी गऱ्यौँ। आजको लागि इस्यु अफ द डेको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।